संविधानको स्वीकार्यता पनि बढाउने र संविधान कार्यान्वयन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने निकै ठुलो चुनौती यो देशको अगाडि र राजनीतिक दल र नेताहरूको अगाडि थियो। पोहोर सालसम्म मैले आफ्नो 10 महिने कार्यकाल प्रधानमन्त्रीको रूपमा चाहिँ त्यो सम्पूर्ण रूपले राष्ट्रलाई एकताबद्ध गर्ने र संविधानको स्वीकार्यता बढाउनेतिर नै केन्द्रित गरेको हुनाले अहिले त्यसको प्रतिफल म तराई मधेसमा जति हिँडेँ एउटा राम्रो प्रतिफल प्राप्त भएको छ। राष्ट्र एकताबद्ध भएको छ, सबैको सहभागितामा चुनाव हुँदैछ र फेरि त्यसमाथि मधेसका बुद्धिजीवीहरू, मधेसका पार्टीका थुप्रै नेता कार्यकर्ताहरू, मधेसका जनताहरू र अब आज बलरामजीको प्रवेशसँगै मधेसका सफल व्यवसायीहरू पनि अब माओवादीतिर आकर्षित भएर यसमा प्रवेश गर्ने एउटा लहर नै चलेको छ र यसले के देखाउँछ भने हाम्रो भोलिका दिन हाम्रा उज्जवल छन्। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र या समानुपातिक समावेशी मान्यता अनुसारको राज्यको परिकल्पना माओवादीले गर्यो र त्यसको निम्ति लडाइँ लडेर ठुलो तपस्या बलिदान गरेपछि मात्रै नेपालमा यो परिवर्तन आएको हो। अब पछि यो परिवर्तनलाई अन्य पार्टीहरूले पनि चाहिँ होस्टेमा हैसी गरेको त पक्कै पनि हो, तर यसको संवाहक भनेको, यसको नेतृत्वकर्ता भनेको माओवादी नै हो। अहिले कता कता माओवादी विभाजित भएपछि र माओवादीको चाहिँ निर्वाचनमा चाहिँ कमजोर पर्फर्मेन्स देखिएपछि सबै परिवर्तन नै धरापमा पर्ने हो कि भन्ने खतराको स्थिति पनि देखा नपरेको होइन।